So hello everyone, again welcome back. So हेर्नुस् त यो भन्दा प्रिभियस भिडियोमा हामीले के गर्यौं त क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्म हामीले के गर्यौं त डिस्कस गर्यौं, ठीक छ। र यो हाम्रो के छ त स्क्युनेस को एक्सरसाइज छ, ठीक छ। यो भन्दा प्रिभियस भिडियोमा हामीले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 6 सम्म सकायौं र त्यो भन्दा पनि प्रिभियस भिडियोमा हामीले स्क्युनेस को थ्योरीहरु पढ्यौं जसमा फर्मुलाहरु हामीले डिस्कस गरे, जुन फर्मुला र कन्सेप्टहरु एक्सरसाइजमा काम लाग्छ त्यो सबै मैले के गरेको छु त डिस्कस गरिसकेको छु, ठीक छ। आज हामी के गर्ने छौं त क्वेशन नम्बर 7 देखि 12 सम्म गरेर हामी के गर्दिन्छौं त यो च्याप्टरलाई सकाइदिन्छौं, ठीक छ। र एउटा हाम्रो एमसीक्यू बाँकी हुन्छ, यो भिडियो पछि हामी एमसीक्यू गरेर त्यसपछि हाम्रो के भइहाल्छ त मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर सिद्धिहाल्छ, ठीक छ। ल सो हेर्नुस् त अब हामी 7 को ए बाट स्टार्ट गरौँ। हेर्नुस् त के भनेको छ क्याल्कुलेट द कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन, ठीक छ। हामीलाई यो गिभन डेटा छ, यसबाट मलाई के निकाल्नु पर्छ त अब हेर्नुस् बेस्ड अन मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन मैले तपाईहरुलाई नोट लेखाएको थिए, जस्तै के भनेको थिए, जस्तै बेस्ड अन फर्स्ट यदि तपाईहरुले के भनियो मीन मोड एन्ड के भन्यो त मैले तपाईहरुलाई यो नोट लेखाएको थिए यो भन्दा प्रिभियस भिडियोमा मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन, ठीक छ। मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने तपाईहरुले के बुझ्नु होला एसकेपी निकाल्न भनेको छ, ठीक छ। र त्यस्तै तपाईहरुलाई यदि मीन, ठीक छ, मीन मेडियन एन्ड, ठीक छ, स्ट्यान्डर्ड डेभिएसन बेस्ड अन मीन मेडियन एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने तपाईहरुले के गर्नु होला, ठीक छ, के गर्न सक्नुहुन्छ ठ्याक्कै त्यही एसकेपी निकाल्न सक्नुहुन्छ, ठीक छ। त्यस्तै यदि तपाईहरुले तीन के भन्यो क्वार्टाइल हैन बेस्ड अन क्वार्टाइल मात्रै भन्यो भने के निकाल्नु होला एसकेबी, यो भनेको के हो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस, यो एसकेपी भनेको के हो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस, एसकेबी भनेको के हो बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस, ठीक छ। अर्को 4 नम्बरमा यदि तपाईहरुलाई क्वार्टाइल बेस्ड अन क्वार्टाइल एन्ड मेडियन पनि भन्न सक्छ, सो बेस्ड अन क्वार्टाइल एन्ड मेडियन भन्यो भने त्यति बेला पनि तपाईहरुले एसकेबी नै निकाल्न सक्नुहुन्छ, ठीक छ। सो अहिले मलाई के भनेको छ मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्नुको मतलब मलाई के निकाल्न भनेको छ त एसकेपी निकाल्न भनेको छ, ठीक छ। सो म त्यही गर्छु। ल हेर्नुस् त मैले के गरे सोलुसन मलाई गिभन डेटा छ, अब मलाई के चाहिन्छ मीन चाहिन्छ, मोड चाहिन्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। अब यो डेटाबाट मलाई के निकाल्नु पर्छ त टेबल बनाउनु पर्छ र त्यो टेबलमा मलाई के निकाल्नु पर्छ हेर्नुस् जस्तै म तपाईहरुलाई रफली बताइदिन्छु। यहाँ मलाई x दिएको छ, ठीक छ, x चाहियो। ल त्यसपछि f भनेको फ्रिक्वेन्सी भइहाल्यो। त्यसपछि मलाई मीन निकाल्नका लागि मीनको फर्मुला के थियो हेर्नुस् त मीनको फर्मुला मेरो के थियो समेसन fx बाइ क्यापिटल N। सो फ्रिक्वेन्सीले तपाईले एड गर्नुहुन्छ भने n आइहाल्छ। अब मलाई के चाहिन्छ हेर्नुस् त fx चाहिन्छ, त्यो fx लाई जोडिसकेपछि के आउँछ समेसन आउँछ भनेको मलाई के चाहिन्छ fx चाहिन्छ, ठीक छ। अर्को मलाई अब के चाहिन्छ मीन त आयो, ठीक छ, यहाँ के आइहाल्छ तपाईलाई समेसन fx आइहाल्छ। अब मीन त आइहाल्यो, अब के चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ समेसन fx स्क्वायर डिभाइड बाइ n माइनस मीन आइहाल्यो भने मीन को स्क्वायर गर्दा हुन्छ, ठीक छ। सो अब मीन आइहाल्यो, अब मलाई के चाहिन्छ हेर्नुस् त पहिला x स्क्वायर चाहिन्छ, सो मैले पहिला के निकाल्छु x स्क्वायर निकाल्छु। त्यसपछि फेरि f सित मल्टिप्लाई गरेर के चाहिन्छ fx स्क्वायर चाहिन्छ। अब यसलाई तपाईले सम गर्नुहुन्छ भने के हुन्छ समेसन fx स्क्वायर आउँछ। त्यसपछि तपाईलाई हेर्नुस् त टेबल कम्प्लिट हुन्छ र तपाईले मीन स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्नुहुन्छ। अब यो हाम्रो के छ त डिस्क्रिएट सिरिज छ। डिस्क्रिएट सिरिजमा मोड कसरी निकाल्नुहुन्छ जसको फ्रिक्वेन्सी बढी हुन्छ त्यसको करस्पोन्डिङ डेटा के हुन्छ त मोड हुन्छ। जस्तै यसमा तपाईले हेर्नुस् त 2 6 10 8 4 सबभन्दा बढी के छ 10, सो 10 को करस्पोन्डिङ के छ 120, सो मोड इज इक्वल्स टु के हुन्छ हाम्रो 120 हुन्छ, ठीक छ। ल सो ठ्याक्कै म त्यही अनुसार मैले हेर्नुस् त टेबल ड्रो गरेको छु। तपाईहरुले यसलाई डेभिएसन मेथडबाट पनि गर्न सक्नुहुन्छ, ठीक छ। ल सो मैले के गरे हेर्नुस् त वेजेस इन आरएस मलाई दिएको छ जसलाई मैले x माने, सो हेर्नुस् त 100 110 120 130 140 दिएको छ। त्यस्तै मलाई नम्बर अफ पर्सन भनेको फ्रिक्वेन्सी दिएको छ 2 6 10 8 4, यसलाई सबैले तपाईले जोड्नुहुन्छ भने के आउँछ तपाईले n इक्वल्स टु 30 पाउनुहुन्छ। त्यस्तै मलाई fx चाहिन्छ, fx पनि निकाले, यो x र f लाई मल्टिप्लाई गरेर मलाई के आयो त यो fx आयो, ठीक छ। त्यस्तै तपाईले अब यो x लाई तपाईले स्क्वायर गर्नुहुन्छ भने ठ्याक्कै x स्क्वायर आउँछ, ठीक छ। x लाई तपाईले स्क्वायर गर्नुहुन्छ भने के आउँछ हेर्नुस् त x स्क्वायर आउँछ र यो f र x लाई x स्क्वायर लाई मल्टिप्लाई गरिसकेपछि ठ्याक्कै तपाईले के पाउनुहुन्छ fx स्क्वायर पाउनुहुन्छ, ठीक छ।
अब हेर्नुस् त fx ले सम गरिसकेपछि के पाउनुहुन्छ त समेसन fx पाउनुहुन्छ र यो fx स्क्वायर ले सम गरिसकेपछि समेसन fx स्क्वायर पाउनुहुन्छ ठीक छ। अब मलाई के फाइन्ड आउट गर्न बाँकी भयो त मीन। सो मीन नाउ मोड इज इक्वल्स टु हेर्नुस् त मैले यसलाई ग्रीन कलरले किन लेखाएको छु हेर्नुस् त ग्रीन कलरले किन इन्डिकेट गरेको छु किनभने सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी यो के त मोड फाइन्ड गर्नको लागि हो यो इन्टरभलमा मोड पर्छ भनेर हेर्नको लागि मैले तपाईहरुलाई यो हेराएको छु ठीक छ। ग्रीन कलर मैले छुट्टै इन्डिकेट गरेको छु। सो मोड इक्वल्स टु कति भयो त 120। अब मलाई मीन फाइन्ड गर्नु पर्यो अगेन मीन इज इक्वल्स टु के हुन्छ समेसन fx बाइ n। सो समेसन fx मलाई कति छ हेर्नुस् त 3660। सो मैले 3660 डिवाइड बाइ n इक्वल्स टु 30 गरे भने के हुन्छ 122 आउँछ ठीक छ। अब हेर्नुस् त मीन आयो मोड आयो अब के चाहिन्छ त सिग्मा स्ट्यान्डर्ड डेभिएसन। सो मैले हेर्नुस् त नेक्स्ट स्लाइडमा त्यही निकालेको छु हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन अल्सो सिग्मा इज इक्वल्स टु के हुन्छ रुट अन्डर समेसन fx स्क्वायर बाइ n माइनस मीन को स्क्वायर ठीक छ। अब ठ्याक्कै तपाईले हेर्नुस् त समेसन fx स्क्वायर को टेबलमा हेर्नुहुन्छ भने के भ्यालु थियो 45200 डिवाइड बाइ हेर्नुस् त कति हुन्छ 4,50,200 डिवाइड बाइ 30 गर्नु 30 एन्ड माइनस मीन मेरो कति आएको थियो 122। ठ्याक्कै तपाईले यसलाई सोल्भ गर्नुभयो भने के पाउनुहुन्छ त 11.07 भनेको मीन स्ट्यान्डर्ड डेभिएसन मेरो कति आयो त 11.07 आयो ठीक छ। ल अब नेक्स्टमा मलाई के चाहिन्छ हो अब हेर्नुस् त मीन पनि आयो अनि मीन पनि आयो मोड पनि आयो र सिग्मा पनि आयो भने अब ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ नाउ skp इज इक्वल्स टु मीन माइनस मोड डिवाइड बाइ सिग्मा। मैले तपाईहरुलाई सुरुमै सबै डिस्कस गरिसकेको छु टेबल बनाउनु पर्छ मलाई के चाहिन्छ ठीक छ मीन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। त्यो मीन मोड र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्नको लागि मलाई कस्तो टेबल बनाउनु पर्छ त्यो टेबल यदि तपाईहरुले ड्रा गर्न सक्नु भयो भने के हुन्छ त मीन पनि आउँछ मोड पनि आउँछ र स्ट्यान्डर्ड डेभिएसन आफै आउँछ। त्यसपछि मात्रै हामीलाई केमा राख्नु पर्छ त फर्मुलामा राख्नु पर्छ। फर्मुलामा राखिसकेपछि आफै आउँछ ठीक छ। सो हेर्नुस् त अब मीन मलाई कति दिएको छ मीन मेरो कति दिएको छ 122 माइनस मोड मेरो कति थियो 120 एन्ड अहिले हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन कति आयो 11.07 ठीक छ। अब ठ्याक्कै तपाईले यसलाई सोल्भ गर्नुभयो भने 0.18 आउँछ के त skp। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ skp इज इक्वल्स टु 0.18। अब हेर्नुस् त मैले तपाईहरुलाई ठ्याक्कै यहाँबाट एनिमेट गरेर ठ्याक्कै यहाँ ल्याए हैन स्लाइड शो गरेर तर हेर्नुस् त यिनीहरु डिस्कस गर्नु पर्छ त अब हेर्नुस् त यतिले डिवाइड गर नानी बाबु ओ यति आउँछ भनेर भन्नु पर्छ ठीक छ है त। ल सो भन्नु पर्दैन आई होप। ल सो हेर्नुस् त मलाई के भनेको थियो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस फाइन्ड आउट गर भनेर भनेको थियो। सो मैले त्यही फाइन्ड आउट गरे ल ठीक छ सजिलो छ। त्यस्तै अब हामी के गरौँ त नेक्स्ट क्वेशनमा जाउँ। हेर्नुस् त नेक्स्टमा मलाई के भनेको छ डिटरमाइन द कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन क्वार्टाइल। अब मलाई थर्ड नोट नम्बर 3 मा जुन मैले तपाईहरुलाई भनेको थिए बेस्ड अन क्वार्टाइल भनिसकेपछि के निकाल्नु पर्छ skb ठीक छ। अब skb को फर्मुला के थियो q3 + q1 माइनस के थियो 2md डिवाइड बाइ के थियो त q3 माइनस q1 ठीक छ। सो अब यो फर्मुलामा यदि तपाईले हेर्नुहुन्छ भने मलाई के फाइन्ड आउट गर्नुपर्ने हुन्छ हेर्नुस् त q1 फाइन्ड आउट गर्नुपर्ने हुन्छ q3 फाइन्ड आउट गर्नुपर्ने हुन्छ र md फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यति तपाईले फाइन्ड आउट गर्नुभयो भने skb आइहाल्छ बोइलिज कोएफिसिएन्ट अफ स्क्युनेस आइहाल्छ ठीक छ। ल सो फर्मुला पनि मैले तपाईहरुलाई हेराइदिए। अब हेर्नुस् त यो मेरो कुन सिरिज हो त डिस्क्रिएट सिरिज हो। सो डिस्क्रिएट सिरिजको लागि हेर्नुस् त मलाई के चाहिन्छ यो त्यो क्वार्टाइल q1 q2 र q1 md र q3 निकाल्नका लागि मलाई कस्तो चाहिन्छ एउटा x ठीक छ। ल x भयो फ्रिक्वेन्सी दिएको छ फ्रिक्वेन्सी भयो र एउटा मात्रै मलाई के निकाल्नु पर्छ त cf निकाल्नु पर्छ यो भन्दा बढी मलाई अरु केही निकाल्नु पर्दैन ठीक छ। तपाईले यो f लाई एड गर्नु भयो भने के आउँछ त n आउँछ अरु मलाई अरु केही निकाल्नु पर्दैन ठीक छ। ल अब हामी के गरौँ त ठ्याक्कै टेबल ड्रा गरौँ। हेर्नुस् त मैले के गरे वेट इन केजी x दिएको छ 30 35 40 45 50 र 55 नम्बर अफ पर्सन कति दिएको छ 8 7 15 11 8 6 सबैलाई जोड्नु हुन्छ भने यानी इक्वल्स टु 55 आउँछ ठीक छ। ल अब डिस्क्रिएट सिरिज को लागि हेर्नुस् त cf कसरी निकालिन्छ 7 को 7 7 + 8 15 15 + 15 30 30 + 11 41 41 + 8 49 49 + 6 कति आउँछ त 55 आउँछ हो। सो यसरी के गरिन्छ त cf निकालिन्छ ठीक छ। ल सो अब मलाई के निकाल्नु पर्छ हेर्नुस् त q1 को फर्मुला के थियो n + 1 डिवाइड बाइ 4 के थियो त 4 th आइटम थियो हो। सो त्यस्तै q3 को फर्मुला के थियो 3 * n + 1 / 4 के थियो त
4th के थियो आइटम एन्ड एमडी मेडियनको फर्मुला मसँग के थियो हेर्नुस् त n+1/2 th आइटम थियो डिस्क्रिएटको लागि हो। सो यो फर्मुला युज गरेर हामी q1 q3 र मेडियन निकाल्छौं ठीक छ ल। सो म त्यही गरे हेर्नुस् त नाउ q1 = n+1/4 th आइटम। सो ठ्याक्कै तपाईले हेर्नुस् त n मेरो कति दिएको छ 55 सो 55 + 1/4 th आइटम। सो हेर्नुस् त नेक्स्टमा मैले गरेको छु अब नेक्स्टमा के हुन्छ 14th th आइटम। सो 14th मेरो कुनमा पर्छ अब हेर्नुस् त 14 मेरो केमा पर्छ 7 मा पर्छ पर्दैन यो केमा पर्छ त 15 मा पर्छ। सो यसको करस्पोन्डिङ डेटा के हो त 35 सो हाम्रो के हुन्छ हेर्नुस् त q1 = मेरो कति हुन्छ त 35 हुन्छ ठीक छ। अब हेर्नुस् त q3 = के हुन्छ 3 * n+1/4 1/4 th आइटम हुन्छ ठीक छ। अब 3 * n मेरो कति छ 55 + 1/4 के हुन्छ त th आइटम हुन्छ। अब 3 * n यो के हुन्छ 56/4 गर्नु भयो भने के हुन्छ त 14 थियो 14 3 जा कति हुन्छ त 14 3 जा 42 ठीक छ। तपाईले ठ्याक्कै मल्टिप्लाई गर्नु भयो भने कति हुन्छ त 42 हुन्छ। यसलाई सल्भ गर्नु भयो भने कति हुन्छ त 42th th आइटम। सो 42 कुनमा पर्छ त हेर्नुस् त 42 त यहाँ पर्छ। सो मेरो के हुन्छ q3 = मेरो कति हुन्छ त 50 हुन्छ ठीक छ ल। अब मलाई अरु के चाहिन्छ मेडियन। सो मेडियन md = के हुन्छ n+1/2 के हुन्छ th आइटम। अब n मेरो कति छ 55 55 + 1 कति हुन्छ 56 56/2 गर्नु भयो भने के हुन्छ 28 th आइटम। अब 28 मेरो कहाँ पर्छ हेर्नुस् त यहाँ पर्छ 30 मा। सो 30 को करस्पोन्डिङ डेटा के हो त 40 सो मेडियन = मेरो कति आउँछ 40 आउँछ हो। सो मैले ठ्याक्कै त्यही गरेको छु नेक्स्ट स्लाइडमा हेर्नुस् त मेरो हेर्नुस् त 40 th आइटम कति आयो 35 त्यस तपाईले q1 = कति भयो 35 अगेन md = n+1/2 th आइटम। सो 55 + 1/2 th आइटम गर्नु भयो ठ्याक्कै तपाईले 28 th आइटम पाउनुहुन्छ र 28 मलाई के थियो करस्पोन्डिङमा 40 सो 40 आयो। अब त्यस्तै md = 40 भयो अगेन q3 = 3 * n+1/4 th आइटम हैन एन्ड 3 * 55 + 1/4 th आइटम गर्नु भयो भने 42 th आइटम आउँछ जुन मेरो के आको थियो त 50 आको थियो। अब हेर्नुस् त q1 पनि आयो मेडियन पनि आयो र q3 पनि आयो भने ठ्याक्कै अब तपाईले के गर्न सक्नुहुन्छ फर्मुलामा राख्न सक्नुहुन्छ। सो देयरफोर नाउ skb = q3 + q1 - 2md/q3 - q1 ठीक छ ल। सो अब सबै भ्यालु राख्दिनुस् त q3 मेरो कति थियो 50 50 प्लस q1 मेरो कति थियो 35 सो 50 + 35 - 2 * मेडियन मेरो कति थियो हेर्नुस् त 40 सो 2 * 40 गरे डिभाइड बाइ q3 मेरो कति थियो 50 - q1 मेरो कति थियो 35 सो 35 राखे भने यसलाई ठ्याक्कै तपाईले सोल्भ गर्नु भयो भने कति पाउनुहुन्छ हेर्नुस् त 0.33 सो देयरफोर skb = मेरो कति आयो त 0.33 आयो ठीक छ ल हो। सो यसरी गर्नु होला। मलाई बेस्ड अन के भनेको छ क्वार्टाइल भनेको छ भन्ने skb वाइलेज कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नु होला। एन्ड त्यसपछि यदि मलाई बेस्ड अन मीन मेडियन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भन्यो भने skp निकाल्नु होला कार्ड पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस ठीक छ ल। अब हामी ठ्याक्कै क्वेशन नम्बर 8 मा जाऊ। हेर्नुस् त क्वेशन नम्बर 8 मा मलाई ठ्याक्कै भनिदिएको छ कि डिटरमाइन द पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस फ्रम द फ्लोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ठीक छ। मलाई डेली सेल्स दिएको छ हेर्नुस् त 0 to 10 10 to 20 20 to 30 30 to 40 र 50 to 40 to 50 एन्ड नम्बर अफ सब्स दिएको छ 2 9 10 7 र 2 दिएको छ ठीक छ। अब मलाई के गर्नु पर्यो त टेबल बनाउनु पर्यो। सो हेर्नुस् त यो हाम्रो के छ कन्टिन्युअस सिरीज छ र अब तपाईले यहाँ यसलाई दुई तरिकाले सोल्भ गर्न सक्नुहुन्छ एउटा डाइरेक्ट मेथडबाट अर्को डेभिएसन मेथडबाट ठीक छ। सो मैले यो क्वेशनलाई डाइरेक्ट मेथडबाट गरेको छु र डेभिएसन मेथडबाट म अर्को दुईटा क्वेशनलाई सोल्भ गर्दैको छु ठीक छ ल। अरु सबै क्वेशनलाई मैले डेभिएसन मेथडबाट सोल्भ गरेको छु। डाइरेक्ट मेथडबाट गर्नुहुन्छ भने टेबल बनाउन टेबल अलिकता सानो हुन्छ तर क्याल्कुलेसन ठुलो हुन्छ धेरै मतलब कम्प्लेक्स खालको हुन्छ नम्बरहरु मल्टिप्लाई गर्दाखेरि धेरै ठुलो नम्बर बनिराखेको हुन्छ डाइरेक्ट मेथडबाट। तर सर्टकट मेथड यदि तपाईले गर्नुहुन्छ भने अथवा डाइरेक्ट मेथड डेभिएसन मेथड गर्नुहुन्छ भने त्यसमा के हुन्छ त सजिलो हुन्छ गर्नको लागि ठीक छ ल। सो मैले यसलाई डाइरेक्ट मेथडबाट गरेको छु र अर्को क्वेशनलाई मैले के गरेको छु त डेभिएसन मेथडबाट गरेको छु ठीक छ। सो मलाई मीन चाहियो भने सबभन्दा पहिला अब यसलाई टेबल बनाउनको लागि मलाई एउटा x चाहिन्छ ठीक छ। मैले रफली तपाईहरुलाई टेबल बनाउन सिकाउँछु। यो भन्दा प्रिभियस जुन हाम्रो मेजर अफ डिस्पर्सन को एक्सरसाइज 13.1 थियो त्यसमा मैले सबै डिस्कस गरिसकेको छु हैन। अब हेर्नुस् त मलाई के दिएको छ डेली सेल्स दिएको छ भनेको यसलाई क्लास इन्टरभल लेखौं है त।
यसलाई मैले के लेख्छु क्लास इन्टरभल ठीक छ क्लास आई लेखेँ। त्यसपछि मलाई के चाहिन्छ यो क्लास इन्टरभल जस्तै 0 to 10 छ भने मलाई के चाहिन्छ मिड भ्यालुलाई मैले x मान्छु ठीक छ। त्यसपछि फ्रिक्वेन्सीलाई मैले f मान्छु र अब यो f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आउँछ र यो मिड भ्यालुलाई स्क्वायर गरिसकेपछि x स्क्वायर आउँछ। त्यसपछि के चाहिन्छ fx स्क्वायर चाहिन्छ। अब f लाई एड गर्नुभयो भने n आउँछ, fx लाई एड गर्नुभयो भने समेसन fx आउँछ, fx स्क्वायर लाई एड गर्नुभयो भने समेसन fx स्क्वायर आउँछ ठीक छ हो। सो अब हेर्नुस् त यहाँबाट तपाईले मिन आइहाल्छ र यसलाई युज गरेर के आइहाल्छ त स्ट्यान्डर्ड डेभिएसन आइहाल्छ ठीक छ ल। सो मैले त्यही अनुसार हेर्नुस् त टेबल बनाएको छु। हेर्नुस् त डेली स्केल्स 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, मिड भ्यालु x भनेको हाम्रो 5, 10, 5, 15 कति आउँछ हेर्नुस् त। मिड भ्यालु निकाल्न आउँछ 0 + 10 / 2 गर्नुभयो भने 5 आउँछ। त्यस्तै 20 + 10 + 20 / 2 गर्नुभयो भने 15 आउँछ। अब म तपाईलाई ट्रिक सिकाइदिन्छु। जस्तै तपाईले एउटा मात्रै मिड भ्यालु निकाल्नुस्, जस्तै 0 + 10 / 2 गर्नुभयो भने 5 आउँछ। अब हेर्नुस् त क्लास इन्टरभल कति छ हैन, ग्याप कति छ यो दुईटामा 10 को ग्याप छ। हेर्नुस् त 10 को सबैमा ग्याप छ। अब सबैमा 10 10 एड गर्दै जानु। जस्तै 5 मा 10 एड गर्नुभयो भने 15, 15 मा 10 एड गर्नुभयो भने 25, 25 मा 10 एड गर्नुभयो भने 35, 35 मा 10 एड गर्नुभयो भने 45। अब एउटालाई चेक गर्नु। जस्तै 45 आयो। अब कति हुन्छ 40 + 50 भनेको 90, 90 / 2 भनेको 45 हो। सो सबैलाई तपाईले यसरी 10 + 20 / 2 गरिराख्नु पर्दैन, एउटा मात्रै निकाल्नुस् र ग्याप कतिको छ त्यही ग्यापले सबैमा एड गर्दै जानुस् ठीक छ, आफै आइहाल्छ ल। अब हेर्नुस् त फ्रिक्वेन्सी मलाई छ fx निकाल्नु भयो। यो f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आउँछ, यो f र x लाई मल्टिप्लाई गरिसकेपछि fx आउँछ। यसलाई सम गर्नुभयो भने समेसन fx आउँछ। त्यस्तै मलाई यो मिड भ्यालुलाई स्क्वायर गर्नुभयो भने x स्क्वायर आउँछ। यो f र x स्क्वायर लाई मल्टिप्लाई गरिसकेपछि fx स्क्वायर आउँछ। यसलाई सम गर्नुभयो भने समेसन fx स्क्वायर आउँछ। अब हेर्नुस् त कति ठुलो ठुलो नम्बरहरु आइराखेको छ। ठ्याक्कै तपाईले यसलाई सर्टकट मेथडले गरेको भए जस्तै सबै समेसन f यहाँ के आउँथ्यो हेर्नुस् 730 आको छ भने यहाँ 8 आउँथ्यो -8 सानो सानो नम्बर आउँछ डेभिएसन मेथडमा ठीक छ ल। सो अब मलाई मिन चाहियो भने हेर्नुस् त ठ्याक्कै मैले मिनको फर्मुला युज गरे समेसन fx/n = 730 / 30 कति हुन्छ 24.33 ठीक छ। अब त्यस्तै मलाई के चाहिन्छ अगेन सिग्मा ठीक छ। फर्मुला त तपाईहरुलाई थाहा छ, अहिले भर्खर मैले तपाईहरुलाई फर्मुला लेखाए। के फर्मुला थियो हेर्नुस् त एसकेपी को के फर्मुला थियो। एसकेपी को मेरो फर्मुला के थियो हैन मिन माइनस मोड डिवाइड बाइ के थियो त सिग्मा ठीक छ ल। सो अब मिन आयो भने अब के चाहिन्छ सिग्मा र मोड। सो हेर्नुस् त अब यसमा तपाईहरुले के भन्नुहुन्छ कि सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी कति छ त 10 छ भने तपाईहरुले 25 लेखिहाल्नुहुन्छ। मोड यो के हुन्छ त रङ हुन्छ, किनभने हेर्नुस् त कन्टिन्युअस सिरिजको लागि मेरो मोडको फर्मुला के थियो l + f1 - f0 डिवाइड बाइ 2 f1 - f0 माइनस के थियो f2 * h हो। सो कन्टिन्युअस सिरिजको लागि मेरो यो फर्मुला थियो ठीक छ मोड निकाल्नका लागि। सो हामी यो फर्मुला युज गरेर मोड निकाल्छौं ठीक छ ल। सो हेर्नुस् त मेरो सिग्मा = √summation fx² / n - min स्क्वायर आयो। अब समेसन fx² को भ्यालु मैले राखे, n को भ्यालु राखे, मिन को भ्यालु राखे। ठ्याक्कै मैले सोल्भ गर्छु नेक्स्ट स्लाइडमा। हेर्नुस् त नेक्स्ट स्लाइडमा हेर्नुस् त ठ्याक्कै तपाईले सोल्भ गर्नुभयो भने सिग्मा कति आउँछ त हेर्नुस् त। सो देयरफोर सिग्मा मेरो कति आयो 10.31 ठीक छ ल। अब अगेन हेर्नुस् त सिन्स 10 इज द म्याक्सिमम फ्रिक्वेन्सी। अब फेरि म तपाईहरुलाई प्रिभियस स्लाइडमा लग्छु। हेर्नुस् त मेरो म्याक्सिमम फ्रिक्वेन्सी कुन हो 10 हो ठीक छ। अब 10 मेरो म्याक्सिमम फ्रिक्वेन्सी छ भने यसको करस्पोन्डिङ हेर्नुस् त करस्पोन्डिङ मेरो मोडल क्लास कुन आउँछ यो आउँछ मेरो मोडल क्लास। यसलाई के भन्छ त मोडल क्लास भन्छ। अब हामी मोड निकाल्ने बेलामा यसलाई हेर्दैनौ ठीक छ ल। सो मेरो म्याक्सिमम फ्रिक्वेन्सी के छ 10। हेर्नुस् त मैले ग्रीन कलरले हाइलाइट पनि गर्दैको छु। सो मेरो म्याक्सिमम फ्रिक्वेन्सी के आयो त 10 आयो। सो 10 को करस्पोन्डिङ हेर्नुस् त मोडल क्लास कहाँ जान्छ यो 20 to 30 मा ठीक छ ल। सो मैले अब हेर्नुस् त नेक्स्ट मा फेरि म तपाईहरुलाई लगे। सो मेरो हेर्नुस् त सिन्स 10 इज द म्याक्सिमम फ्रिक्वेन्सी सो 20 to 30 इज द मोडल क्लास। अब l अब हेर्नुस् त फर्मुला अनुसार के हुन्छ मोड = l प्लस के हुन्छ f1 - f0 डिवाइड बाइ 2 f1 - f0 - f2 * h। मलाई के चाहिन्छ l भनेको लोअर क्लास भनेको के हुन्छ हेर्नुस् त यसमा 20 भनेको लोअर क्लास हो l आयो। f1 भनेको मैले तपाईहरुलाई के पढाएको थिए म्याक्सिमम फ्रिक्वेन्सी। सो म्याक्सिमम फ्रिक्वेन्सी मेरो के छ 10 सो 10 आयो। f0 भनेको के मैले पढाएको थिए कि म्याक्सिमम फ्रिक्वेन्सी जहाँ हुन्छ नि त्यो भन्दा माथिको फ्रिक्वेन्सी। जस्तै ठ्याक्कै तपाईलाई म यहाँ लग्छु। हेर्नुस् त म्याक्सिमम फ्रिक्वेन्सी मेरो के हो म्याक्सिमम फ्रिक्वेन्सी मेरो के हो 10 भन्दा माथि 9
हो। सो एफ नट मेरो के आउँछ 9। अब F1 पनि आयो, F0 पनि आयो, F2 भनेको के हुन्छ त फ्रिक्वेन्सी फलोइङ द मोडल क्लास। जस्तै मेरो मोडल क्लास यो भयो भने फलोइङ यो, ठीक छ। सो 10 पछि के आउँछ 7, सो यो मेरो के हुन जान्छ F2 हुन जान्छ, ठीक छ। र H भनेको के हो, यो दुईटाको डिफरेन्स, ठीक छ। हेर्नुस् त कतिको डिफरेन्स छ, 10 को, सबैमा 10 को डिफरेन्स छ। सो H इज इक्वल्स टु मेरो कति हुन्छ त 10 हुन्छ, ठीक छ। ल अब ठ्याक्कै म तपाईहरुलाई यसमा लग्छु। हेर्नुस् त सो मैले ठ्याक्कै यही अनुसार हेर्नुस् त L निकाले F1 F0 र F2 निकाले, H पनि आयो। अब ठ्याक्कै म के गर्छु, फर्मुलामा राख्दिन्छु MO इज इक्वल्स टु L प्लस F1 माइनस F0 डिभाइड बाइ 2 F1 माइनस F0 माइनस F2 इन्टु H। यो मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा मेजर अफ डिस्पर्सनकै थ्योरी पढाउने बेलामा म यो डिस्कस गरिसकेको छु, ठीक छ। ल सो अब हेर्नुस् त ठ्याक्कै तपाईहरुले सबै भ्यालु राखिदिनु भयो भने L को भ्यालु 20, F1 को भ्यालु 10, F0 को भ्यालु 9 एन्ड त्यसपछि 2 इन्टु F1 को भ्यालु 10 माइनस F0 को भ्यालु 9, F2 को भ्यालु 7 इन्टु 10 गर्नु भयो भने ठ्याक्कै तपाईले मोड को भ्यालु कति पाउनुहुन्छ 22.75 के त 22.5। अब हेर्नुस् त मिन पनि आयो, स्ट्यान्डर्ड डेभिएसन पनि आयो, मोड पनि आयो भने अब मेरो एउटा मात्रै काम के बाँकी छ त एसकेपी निकाल्न। सो हेर्नुस् त मैले ठ्याक्कै त्यही गरे, मोड मेरो कति आयो 22.5। सो देयरफोर हेर्नुस् त अब म के गर्छु नाउ एसकेपी इज इक्वल्स टु मिन माइनस मोड डिभाइड बाइ सिग्मा। हेर्नुस् त मैले त्यही फर्मुला युज गरे। अब हेर्नुस् त म मोड को मिन को भ्यालु राख्छु, मिन मेरो कति थियो 24.33 माइनस मोड मेरो कति आयो 22.5 डिभाइड बाइ सिग्मा। सिग्मा मेरो कति आएको थियो हेर्नुस् त 10.31 सो तपाईले यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै 0.18 पाउनुहुन्छ, व्हिच इज द के हुन्छ हेर्नुस् त एसकेपी इज इक्वल्स टु 0.18 अनि यही मेरो के हुन जान्छ त आन्सर हुन जान्छ, ठीक छ। ल अब हामी के गरौँ हेर्नुस् त यो पनि हाम्रो सिद्धियो। अब हामी केमा जान्छौँ त क्वेशन नम्बर 9 मा। हेर्नुस् त द फ्लोइङ डिस्ट्रिब्युसन गिव्स द वेट अफ 40%, ठीक छ। फाइन्ड द पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस अफ द फ्लोइङ डिस्ट्रिब्युसन। अब मलाई पियर्सोनियन कोएफिसिएन्ट अफ स्क्यूनेस भनेको एसकेपी नै निकाल्न भनेको छ भनेर बुझ्नु होला, ठीक छ। पियर्सोनियन कोएफिसिएन्ट, कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेसलाई पियर्सोनियन कोएफिसिएन्ट अफ स्क्यूनेस पनि भन्छ, ठीक छ। ल सो अब हेर्नुस् त अब यो क्वेशनलाई मैले डेभिएसन मेथडबाट गरेको छु, ठीक छ। सो डेभिएसन मेथड मैले तपाईहरुलाई मेजर अफ डिस्पर्सन पढाउने बेलामा पढाइसकेको छु, ठीक छ। हेर्नुस् त सो मैले ठ्याक्कै हेर्नुस् त डेभिएसन मेथडबाट गरे। सो डेभिएसन मेथडमा तपाईहरुले के बनाउनु पर्छ, एउटा यो हेर्नुस् त सबभन्दा पहिला वेट दिएको छ, वेट इन केजी। सो मैले हेर्नुस् त कति दिएको छ 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90। अब मिड भ्यालु निकाल्नु भयो, ठीक छ। अब नम्बर अफ पर्सन भनेको हेर्नुस् त नम्बर अफ पर्सन मलाई के दिएको छ 5 10 15 82, 5 10 15 82 यसलाई एड गर्नु भयो भने 40 आउँछ, ठीक छ। अब यो यति कुरा सोल्भ गर्नु भन्दा पहिला तपाईहरुले d प्राइम इज इक्वल्स टु x माइनस a डिभाइड बाइ h गर्नु होला एन्ड f d प्राइम एन्ड d प्राइम स्क्वायर एन्ड f d प्राइम यति लेख्नु होला। अब हेर्नुस् त यो के हो त डेभिएसन मेथड। डेभिएसन मेथडमा के हुन्छ एउटा भ्यालु हामीले सपोज गर्नुपर्छ। जस्तै यहाँ a जुन छ ए भनेको यसलाई एज्युम मिन मेथड पनि हुन्छ। एउटा आफैले कुनै एउटा नम्बर सपोज गर्नु होला, त्यही नम्बर त्यसैलाई सपोज गरेर हामी के गर्छौं d प्राइम निकाल्छौं र f d प्राइम स्क्वायर र f d प्राइम स्क्वायर निकाल्छौं, ठीक छ। जस्तै मैले हेर्नुस् अहिले मैले यो बनाएको छैन भनेर सपोज गर्नु। सो फर्स्टमा मैले के गर्छु हेर्नुस् त लेट a इक्वल्स टु 65। तपाईले जुन नम्बर मन लाग्छ 1 लाख मन लाग्छ 2 लाख मन लाग्छ जति मन लाग्छ नि 0 मन लाग्छ भने 0 नै सपोज गर्नु होला, तपाईहरुको विचार, ठीक छ। तर म तपाईहरुले केस बेस्ट तरिका सजेस्ट गर्छु। जस्तै मिड भ्यालु जुन तपाईले निकाल्नु भयो नि हो यसैबाट कुनै एउटा नम्बर चुज गर्नु होला, ठीक छ। जस्तै मैले हेर्नुस् त यो कतिवटा नम्बर छ 5 वटा नम्बर छ। सो यसको बीचको नम्बर कुन छ 65। सो मैले 65 चुज गरेको छु, ठीक छ। ल अब मलाई के निकाल्नु पर्यो d प्राइम। सो x माइनस a डिभाइड बाइ h। x मेरो कति छ 45 छ। हेर्नुस् त 45 माइनस a मैले कति चुज गरेको छ 65। सो माइनस 65 डिभाइड बाइ h भनेको क्लास इन्टरभल हेर्नुस् त कतिको डिफरेन्स छ 10 को। हेर्नुस् त सो मैले 10 गरे। अब हेर्नुस् त 45 माइनस 65 गर्नु भयो भने माइनस 20 डिभाइड बाइ 10 गर्नु भयो भने माइनस 2 आउँछ। सो मैले ठ्याक्कै माइनस 2 लेखेको छु हो। अब त्यस्तै तपाईले फेरि हेर्नुस् त अब यसको लागि निकाल्नु भयो भने के हुन्छ x मेरो कति भयो 55। 55 माइनस 65 डिभाइड बाइ 10 गर्नु भयो भने माइनस 1 आउँछ। त्यस्तै 65 x मेरो कति भयो 65, a मेरो कति भयो 65। 65 माइनस 65 कति हुन्छ 0 एन्ड 0 डिभाइड बाइ 10 गर्नु भयो भने 0 नै आउँछ हो। सो अब के भयो 75 x मेरो कति भयो 75, a मेरो कति छ 65। सो 75 माइनस 65 कति हुन्छ 10 डिभाइड बाइ 10 गर्नु भयो भने 1 आउँछ। त्यस्तै मेरो 85
85 माइनस 65 कति हुन्छ 20 डिभाइड बाइ 10 गर्नुभयो भने 2 आउँछ हो। सो यो फर्मुलामा सबै भ्यालु राख्दै जानु होला, आफू यो सबै भ्यालु हुन्छ। ठीक छ ल। अब मलाई यो f र d प्राइमलाई मल्टिप्लाई गरिसकेपछि f d प्राइम आउँछ भनेको 5 * 2 भनेको -10, 10 * -1 भनेको -10, 15 * 0 भनेको 0, 8 * 1 भनेको 8, 2 * 2 जा 4। अब हेर्नुस् त f d प्राइम गर्नुभयो भने के हुन्छ समेसन f d प्राइम भनेको यो f d प्राइमलाई जोड्नु भयो भने के हुन्छ -8। अब हेर्नुस् त कति सानो नम्बर आयो। ठ्याक्कै तपाईले यसलाई डाइरेक्ट मेथडबाट गरेको भए यता धेरै ठुलो नम्बर आउँथ्यो। ठीक छ ल। अब f d प्राइम स्क्वायर को लागि मलाई के चाहिन्छ d प्राइम स्क्वायर भनेको यो सबैलाई हेर्नुस् त यो d प्राइम लाई स्क्वायर गर्नुभयो भने के हुन्छ -2 को स्क्वायर 4, -1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। ठीक छ। अब मलाई के चाहिन्छ f d प्राइम स्क्वायर। सो मैले यो f d प्राइम स्क्वायर ले मल्टिप्लाई गरिसकेपछि f d प्राइम स्क्वायर आउँछ र यसलाई जोड्नु भयो भने समेसन f d प्राइम स्क्वायर आउँछ, जुन यसलाई जोड्नु भयो भने के आउँछ 46 आउँछ। ठीक छ ल। अब मेरो फर्मुला, अब मलाई के चाहिन्छ त त्यो एसकेपी निकाल्नका लागि मलाई के चाहिन्छ त मिन माइनस मोड डिभाइड बाइ सिग्मा। अब तपाईहरुको मनमा लाग्यो होला एसकेपी को फर्मुला त एउटा अर्को थियो 3 * मिन माइनस एमडी डिभाइड बाइ सिग्मा। यो फर्मुला किन युज गरिराख्नु भएको छैन? यो फर्मुला हामीले कुन केसमा त बाइ मोडल को केसमा, जुन तपाईहरुको 12 नम्बर को जुन क्वेशन छ नि त्यसमा छ, म त्यसमा डिस्कस गर्छु। ठीक छ ल। अब हेर्नुस् त अब मलाई मिन निकाल्नु पर्यो। सो मिन को फर्मुला के थियो हेर्नुस् त। नाउ मिन को मेरो फर्मुला के थियो a प्लस समेसन f d प्राइम बाइ n * h। डेभिएसन मेथडमा मिन को फर्मुला के थियो a प्लस समेसन f d प्राइम बाइ n * h। सो a मैले के सपोज गरेको छु 65। सो 65 प्लस एन त्यसपछि हेर्नुस् त f d प्राइम स्क्वायर मेरो के आएको छ -8। सो -8 डिभाइड बाइ n मेरो कति आएको छ 40। सो -8 डिभाइड बाइ 40 * 10। ठीक छ। सो मेरो कति छ 65। सो 65 एन्ड त्यसपछि हेर्नुस् त यसलाई तपाईले कतिले क्यान्सल गर्न सक्नुहुन्छ 5 ले। फेरि 5 ले यसलाई क्यान्सल गर्नुभयो भने के हुन्छ 2। सो 65 यहाँ हेर्नुस् त माइनस प्लस मिलेर के भन्छ -2। सो 65 - 2 गर्नुभयो भने 63 आउँछ। सो मेरो मिन कति आयो 63 आयो। ठीक छ ल। अब मिन आयो भने अरु मलाई के निकाल्नु पर्छ त स्ट्यान्डर्ड डेभिएसन। ठीक छ ल। सो स्ट्यान्डर्ड डेभिएसन म निकाल्छु। अगेन स्ट्यान्डर्ड डेभिएसन को फर्मुला हेर्नुस् डेभिएसन मेथडमा मेरो स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुन्छ h * हैन रुट ओभर समेसन f d प्राइम स्क्वायर बाइ n माइनस समेसन f d प्राइम बाइ n। अब यहाँ तपाईहरुले मिन को स्क्वायर नगर्नु होला, यो मिस्टेक हुन्छ किनभने मिन को फर्मुला मेरो के थियो हेर्नुस् त a प्लस समेसन f d प्राइम बाइ n * h थियो। तर यहाँ मेरो के छ समेसन f d प्राइम बाइ n मात्रै छ हो। सो मिन नलेख्नु होला, जुन हाम्रो फर्मुलामा छ त्यही युज गर्नु होला। ठीक छ ल। डाइरेक्ट मेथडमा मात्रै हामी यहाँ मिन लेख्छौं। ठीक छ ल। सो अब हेर्नुस् त h मेरो कति थियो क्लास इन्टरभल 10 * f d प्राइम स्क्वायर को भ्यालु मेरो कति थियो 46 डिभाइड बाइ 40 माइनस एन्ड त्यसपछि f d प्राइम को भ्यालु मेरो कति थियो -8। सो -8 डिभाइड बाइ 40 को होल स्क्वायर गर्नु भयो भने र यसलाई सोल्भ गर्नु भयो भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ हेर्नुस् त 10.53। सो सिग्मा को भ्यालु कति आयो त 10.53। अब मलाई के चाहिन्छ त मोड। ठीक छ। अब मिन आयो सिग्मा आयो भने मोड को फर्मुला फेरि यो भन्दा प्रिभियस स्लाइड जस्तै। सो हेर्नुस् त नाउ अगेन सिन्स 15 इज द म्याक्सिमम फ्रिक्वेन्सी सो 60 to 70 इज द मोडल क्लास। जस्तै तपाईले यो प्रिभियस स्लाइडमा हेर्नुहुन्छ भने हेर्नुस् त मेरो के छ त 15 यो 15 जुन छ हेर्नुस् त यो सबैभन्दा के छ हाइएस्ट फ्रिक्वेन्सी छ। सो यसको अपोजिटमा के हुन्छ हेर्नुस् त यो के हुन्छ त मोडल क्लास 60 to 70। अब यो के भयो f1 मेरो कति हुन्छ 15, f0 मेरो कति हुन्छ 10 र f2 मेरो के हुन्छ 8। ठीक छ। सो मैले यही डिस्कस गरिसके ल। सो अब म नेक्स्ट स्लाइडमा गए तपाईहरुले लगे। सो हेर्नुस् त since 15 is the maximum frequency so 60 to 70 is the model class। so l को भ्यालु मेरो कति आउँछ 60, f1 को भ्यालु 15, f0 को भ्यालु 10, f2 को भ्यालु 8 र h को भ्यालु 10। अब मलाई डाइरेक्टली मोड निकाल्नु पर्यो। सो मोड इज इक्वल्स टु के हुन्छ l प्लस f1 माइनस f0 डिभाइड बाइ 2f1 माइनस f0 माइनस f2 इन्टु h। अब सबैको भ्यालु राख्नुस् ठ्याक्कै तपाईले मोड 64.16 पाउनुहुन्छ। ठीक छ ल। अब मलाई के निकाल्नु पर्यो एसकेपी। सो एसकेपी इज इक्वल्स टु मिन माइनस मोड डिभाइड बाइ सिग्मा। अब म किन यसलाई फास्ट गरिराखेको छु यो के छ त सजिलो क्वेशनहरु छ, यसमा मात्रै हामीलाई फर्मुलामा मिन मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ, त्यसको फर्मुला राखिरहेको छु, टेबल बनाइराखेको छु, त्यति मात्रै हो। कुनै कन्सेप्चुअल क्वेशन छ र छैन नि हो।
अब यो हेर्नुस् त, अब हेर्नुस् नानी बाबु, ओ मैले एल को ठाउँमा 60 राखे, F1 को ठाउँमा 15 राखे, F0 को ठाउँमा 10 राखे। अब 15 बाट 10 गयो भने 5 हुन्छ। यसरी पढ्नु पर्छ हो हैन ल। सो अब हेर्नुस् त, मिन को भ्यालु मेरो के छ, मिन मेरो कति आएको थियो, यो भन्दा प्रिभियस स्लाइडमा हेर्नुहुन्छ भने मिन मेरो 63 आएको थियो। मोड मेरो कति आयो, 64.16 64.16 राखे र सिग्मा मेरो कति आएको छ 10.53, सो 10.53 राखे। ठ्याक्कै यसलाई सोल्भ गर्नुहुन्छ भने माइनस 0.11 पाउनुहुन्छ। सो देयरफोर एसकेपी इज इक्वल्स टु माइनस 0.11 र यही मेरो के हुन जान्छ त, एन्सर हुन जान्छ। ठीक छ ल। अब हामी के गरौँ त, यो अब यो हामी के गरौँ त, 10 नम्बरको क्वेशनमा जाउँ। हेर्नुस् त, यसमा के भनेको छ, द फ्लोइङ डिस्ट्रिब्युसन गिव्स द हाइट अफ द प्लान्ट इन अ गार्डन। फ्रम दिस डेटा क्याल्कुलेट द कार्ल पियर्सन कोएफिसिएन्ट अफ एस्क्युनेस। ठीक छ ल। अब मलाई कार्ल पियर्सन कोएफिसिएन्ट अफ एस्क्युनेस, सो एसकेपी निकाल्नु पर्यो। फेरि मेरो त्यही फर्मुला भयो, मिन माइनस मोड डिभाइड बाइ सिग्मा वाला फर्मुला भयो। ठीक छ ल। अब हामी मेडियन वाला पनि फर्मुला युज गर्छौं, जस्तै यही म यदि इन्टु 3 र मोडको ठाउँमा मेडियन गरे भने यो हाम्रो के हुने, यो मिन र मेडियनको रिलेसन वाला फर्मुला हुन जान्छ। यो के त बाइ मोडलको केसमा हामी युज गर्छौं, जति बेला हामी मोड लोकेट गर्न गाह्रो हुन्छ त्यति बेला। सो यो म 12 नम्बरको क्वेशनमा छ, त्यसमा म डिस्कस गरिदिन्छु। ठीक छ ल। अब नेक्स्ट, अब हेर्नुस् त, यहाँ के भनेको छ, हाइट इन सेन्टिमिटर बिलो 7, बिलो 14, बिलो 21, बिलो 28 दिएको छ र नम्बर अफ प्लान्ट मलाई के दिएको छ 4, 12, 24 र 30। ठीक छ। अब एबोभ र बिलो को केसमा टेबल कसरी ड्र गर्ने, यसरी ड्र गर्ने। हेर्नुस् त, म तपाईहरुलाई सिकाइदिन्छु। जस्तै बिलो भने हेर्नुस् हाइट, म हाइट इन सेन्टिमिटर। ठीक छ। अब यसलाई के गर्ने, यदि यहाँ मानौ म तपाईहरुलाई यो दुईटाको मात्रै हेराउँछु। ठीक छ, अरु म सबै टेबल बनाउँदिन। जस्तै हाइट इन सेन्टिमिटर बिलो 7 दिएको छ भने, जस्तै यहाँ मान अब एउटा म तपाईहरुले के त एबोभ 7 यो पनि भनिदिन्छु। जस्तै बिलो 7 दिएको छ भने 0 to 7 हुन्छ। अनि हेर्नुस् त 0 to 7, अब कन्टिन्युअस बनाउनु पर्यो भने 7 to कति छ त 14 छ। अब फेरि 14 to कति छ त 21, सो 14 to 21। अब हेर्नुस् त 21 to कति हुन्छ 21 to 28। अब फ्रिक्वेन्सी, यही फ्रिक्वेन्सी नसार्नु होला, मिस्टेक हुन्छ। फ्रिक्वेन्सी के लेख्न सकिन्छ, हेर्नुस् फ्रिक्वेन्सी हामी के लेख्छौं ल। हेर्नुस् त, यहाँ के छ 4 छ भने 4 लेख्छौं। अब यसको फ्रिक्वेन्सी लेख्नु पर्यो भने हामी के गर्छौं, 12 बाट 4 घटाउँछ भने के आउँछ 8, सो 8। ठीक छ। अब यसको फ्रिक्वेन्सी लेख्नु पर्यो 14 to 21 को, सो अब हामी के गर्छौं, हेर्नुस् त, यसबाट यसलाई र यसलाई घटाउँछु भनेको 24 बाट 12 घटाउँछु भने कति हुन्छ 12, सो 12 मैले लेखे। ठीक छ। अब मलाई कसको फ्रिक्वेन्सी चाहियो त 21 to 28 को, सो अब म के गर्छु 30 बाट 24 घटाउँछु भने के हुन्छ 6, सो यो के हुन जान्छ त यसको फ्रिक्वेन्सी हुन जान्छ। ठीक छ। अब यही ठाउँमा यदि एबोभ 7 एबोभ के त एबोभ 14 आको भए हामी के गर्थ्यौं 7 to 14 गर्थ्यौं। ठीक छ। र अब जस्तै मानौ एबोभ 21 भएको भए हामी के गर्थ्यौं, हेर्नुस् त 14 to 21 हो, यसरी हामी जान्थ्यौं। यो ठ्याक्कै एबोभ वाला क्वेशन मेरो 12 नम्बरमा छ, त्यही 12 नम्बरमा हामी के गर्छौं त डिस्कस गर्छौं। ठीक छ ल। जस्तै यसमा तपाईले हेर्नु भयो कि बिलो 7 छ भने 0 to 7 गरेर 4 को 4 लेख्यौं। त्यसपछि हेर्नुस् त तलबाट माथिको घटाएर हामी के गर्छौं त यसमा लेख्छौं। ठीक छ हो। सो यसरी गरेर हामी के गर्यौं त बिलो वाला पनि बुझ्यौं। ठीक छ ल। सो मैले ठ्याक्कै त्यही गरेर हेर्नुस् त टेबल बनाएको छु। सो हाइट इन सेन्टिमिटर हेर्नुस् त बिलो 7 भनेको 0 to 7, त्यसपछि हेर्नुस् त बिलो 14 भनेको 7 to 14, त्यसपछि बिलो 21 भनेको 14 to 21, अब फेरि बिलो 28 भनेको 21 to 28 गरे। ठीक छ। अब फ्रिक्वेन्सी, अब हेर्नुस् त यसको मिड भ्यालु के हुन्छ 0 to 7 को 0 plus 7 भनेको 7, 7 divided by 2 भनेको 3.5। अब ग्याप कतिको छ 7 को, सो 3.5 मा 7 गर्नु भयो भने 10.5, 10.5 मा 7 जोड्नु भयो भने 17.5, 17.5 मा 7 जोड्नु भयो भने 24 के आउँछ त 24.5 आउँछ। ठीक छ। सो सबैलाई जोडेर 2 ले डिभाइड गर्नु पर्दैन, एउटाको मात्रै निकाल्नु होला र ग्याप कतिको छ। ठीक छ। त्यो ग्यापले के गर्दै जानु होला त जोड्दै जानु होला सबैमा। ठीक छ ल। अब नम्बर अफ पोइन्ट फ्रिक्वेन्सी, जस्तै मलाई हेर्नुस् त 0 to 7 को मेरो कति छ 4, सो मैले 4 राखे। फेरि एबोभ को केसमा फरक हुन्छ। अब हेर्नुस् त मलाई के को चाहिन्छ 7 to 14 को, 7 to 14 भनेको 12 बाट 4 घटाउनुस् र लेख्नुस्। अब मलाई के चाहिन्छ 14 to 21 को, सो यो हेर्नुस् त मलाई के चाहिन्छ 24 बाट 12 घटाउँछ र यहाँ लेख्छौं।
त्यसपछि ठ्याक्कै म के गर्छु हेर्नुस् त 21 to 28 को चाहिन्छ भने 30 बाट 24 घटाएर म यहाँ लेख्छु ठीक छ र यो सबैलाई जोडिसकेपछि n = 30 आयो त्यस्तै मलाई के चाहिन्छ d प्राइम अब तपाईले एउटा यो मैले के गरेको छु डेभिएसन मेथडबाट गरेको छु भने लेट गर्नु पर्यो सो मैले हेर्नुस् त लेट a = 17.5 भनेको यही म सपोज गर्दैको छु ठीक छ अब ठ्याक्कै तपाईले म एउटा गरेर हेराइदिन्छु सो d प्राइम = के हुन्छ x मेरो अहिले के छ 3.5 सो हेर्नुस् त 3.5 माइनस 17.5 डिवाइड बाइ a को भ्यालु मैले 17.5 चुज गरेको छु 17.5 डिवाइड बाइ अब के चाहिन्छ हेर्नुस् त h मेरो कति छ ग्याप 7 को ग्याप छ सो 7 ले डिवाइड गरे भने ठ्याक्कै -2 पाउनुहुन्छ ठीक छ सो मैले -2 गरे अब ठ्याक्कै तपाईले 10.5 राखेर गर्नु भयो भने -1 आउँछ 17.5 राखेर गर्नु भयो भने 0 आउँछ 24.7 गरेर राख्नु भयो भने 1 आउँछ ठीक छ अब मलाई के चाहिन्छ f d प्राइम सो यो f र d प्राइम लाई मल्टिप्लाई गर्नु भयो भने f d प्राइम आउँछ अब d प्राइम लाई स्क्वायर गर्नु भयो भने के हुन्छ d प्राइम स्क्वायर आउँछ त्यस्तै f d प्राइम लाई स्क्वायर मल्टिप्लाई गर्नु भयो भने f d प्राइम स्क्वायर आउँछ अब f d प्राइम लाई जोड्नु भयो भने समेसन f d प्राइम आउँछ जुन चाहिँ के आउँछ -10 र f d प्राइम स्क्वायर लाई तपाईले समेसन गर्नु भयो भने समेसन f d प्राइम स्क्वायर आउँछ जसको भ्यालु कति हुन्छ त 30 हुन्छ ठीक छ ल अब मलाई मिन को फर्मुला मिन निकाल्नु पर्यो नाउ हेर्नुस् त मिन = मेरो के हुन्छ a + समेसन f d प्राइम बाइ n * h अब a को भ्यालु मेरो कति छ 17.5 प्लस समेसन f d प्राइम को भ्यालु मेरो कति छ -10 डिवाइड बाइ 3 * 7 गर्नु भयो भने ठ्याक्कै तपाईले मिन कति यहाँ पाउनुहुन्छ त 15.16 पाउनुहुन्छ ठीक छ ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के हुन्छ सिग्मा h * रुट अब समेसन f d प्राइम स्क्वायर बाइ n माइनस समेसन f d प्राइम बाइ n को होल स्क्वायर अब ठ्याक्कै तपाईले सबै भ्यालु हेर्नुस् त h मेरो कति थियो 7 * f d प्राइम स्क्वायर मेरो कति थियो 30 डिवाइड बाइ n को भ्यालु पनि मेरो कति थियो 30 नै एन्ड समेसन f d प्राइम कति थियो -10 एन्ड n को भ्यालु 30 सो ठ्याक्कै तपाईले सबै राखेर सोल्भ गर्नु भयो भने सिग्मा कति आउँछ त 6.6 ठीक छ अब मलाई मोड निकाल्नु पर्यो अब हेर्नुस् त यो भन्दा प्रिभियस लाइनमा जानुस् सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी मेरो कति छ 12 ठीक छ सो हाईएस्ट फ्रिक्वेन्सी मेरो 12 छ भने मोडल क्लास मेरो के हुन जान्छ 14 to 21 ठीक छ अब हेर्नुस् अब मोडल के आयो त मोडल क्लास पनि आयो f1 भनेको के हुन्छ म्याक्सिमम फ्रिक्वेन्सी सो f1 मेरो 12 आयो अनि यो हेर्नुस् त f0 भनेको के हुन्छ प्रिसिडिङ भनेको एक स्टेप एबभ को फ्रिक्वेन्सी सो मेरो f0 आयो f2 भनेको के हुन्छ फलोइङ द मोडल क्लास भनेको 6 भयो ठीक छ र h मेरो कति हुन्छ त यो दुईटाको ग्याप कति छ 7 सो h मेरो को त्यही हुन्छ ठीक छ अब नेक्स्ट स्लाइड हेर्नुस् त ठ्याक्कै मैले मोड पनि त्यही अनुसार निकाले सिन्स 12 इज द म्याक्सिमम फ्रिक्वेन्सी सो 14 to 21 इज द के हुन्छ त मोडल क्लास अब हेर्नुस् त l = 14 f1 = 12 f0 = 8 f1 = 6 र h = 7 ठ्याक्कै तपाईले मोड = l + f1 - f0 डिवाइड बाइ 2 f1 - f0 - f2 * h गर्नु भयो भने ठ्याक्कै तपाईले सबै भ्यालु राख्नु भयो भने मोड को भ्यालु 16.8 पाउन्ड हुन्छ ठीक छ ल अब मलाई फर्मुलामा राख्नु काम मात्रै छ सो एसकेपी = मिन माइनस मोड डिवाइड बाइ सिग्मा सो मिन मेरो कति छ हेर्नुस् त 15.16 माइनस मोड मेरो कति छ 16.8 एन्ड सिग्मा मेरो 6.6 आयो ठ्याक्कै तपाईले सबै भ्यालु राख्नु भयो भने एसकेपी को भ्यालु कति आउँछ -0.25 आउँछ सो देयरफोर एसकेपी = कति भयो त -0.25 र यही मेरो के भयो त आन्सर भयो ठीक छ सो अब हेर्नुस् त मलाई तपाईहरु बडी स्ट्रेस नलिनुस् के यसमा मलाई मात्र के निकाल्न भनेको छ एसकेपी र एसकेपी को फर्मुला के हो मिन माइनस मोड डिवाइड बाइ सिग्मा अब यो मिन र मोड र सिग्मा निकाल्नका लागि मलाई के फर्मुला छ र त्यो अनुसार मलाई टेबल ड्रा गर्नु पर्यो र टेबल ड्रा गरिसकेपछि मिन मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो र फर्मुलामा राख्नु पर्यो डाइरेक्टली सल्भ हुन्छ अब यो फिजिक्स जस्तो न्यूमेरिकल पार्ट त छैन कि कन्सेप्चुअल हुन्छ भने बडी डिस्कस गर्नु पर्ने हुन्छ हो ल सो म्याथ भनेको सजिलो हो केही गाह्रो छैन ठीक छ अब हामी तपाईहरुलाई यदि त्यही चाहिन्छ भने म स्ट्याटिक्स स्टार्ट गर्छु मेकानिक्स यो भिडियो पछि सो मेकानिक्स मा म धेरै टाइम दिएर पढाउँछु एकदम डिस्कस गरेर पढाउँछु स्ट्याटिक्स भनेर ठीक छ सो त्यो फिजिक्स जस्तै छ स्ट्याटिक्स र डायनामिक्स ठीक छ सो अब हामी के गर्यौं त यो क्वेशन पनि सिद्ध्यायौं अब नेक्स्ट मा मेरो के छ हेर्नुस् त 11 नम्बर आर द फ्लोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सिमेट्रिकल इफ नट इन्टरप्रेट द रिजल्ट अब यसमा अलिकता डिस्कस गरौँ ठीक छ ल अब म अलिकता स्लो गरे मलाई के भनेको छ आर द फ्लोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो जुन हामीले डिस्ट्रिब्युसन दिएको छ 11 को ए मा र 11 को बी मा दुईटा क्वेशन छ अब मलाई के भनेको छ आर द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सिमेट्रिकल इफ नट इन्टरप्रेट द रिजल्ट सो हेर्नुस् त के भनेको छ यदि sk = 0 भयो भने सिमेट्रिकल हुन्छ
एन्ड एसके इज लेस देन 0 भयो भने नेगेटिभली स्क्युड हुन्छ, एसके ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्युड हुन्छ। ठीक छ ल, अब मलाई के भनेको छ, चेक गर कि यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सिमेट्रिकल छ कि छैन। यदि छैन भने के छ, पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ, त्यसैलाई इन्टरप्रेट गर्न भनेको छ हामीलाई। ठीक छ, सो अब तपाईहरुलाई यता दुईटा तपाईहरुलाई चोइस छ। चोइस नम्बर 1, तपाईहरुले कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसबाट पनि जान्न सक्नुहुन्छ र बोयलिज कोएफिसिएन्ट अफ स्क्युनेसबाट पनि जान्न सक्नुहुन्छ, तपाईहरुको इच्छा। अब हेर्नुस् त, अब तपाईहरुलाई दुईटा चोइस छ, कि त तपाईहरुले कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसबाट जान सक्नुहुन्छ कि त बोयलिज कोएफिसिएन्ट अफ स्क्युनेसबाट जान सक्नुहुन्छ। किनभने मैले तपाईहरुलाई कन्क्लुजन थ्योरी पढाउने बेलामा मैले तपाईहरुलाई कन्क्लुजन लेखाएको थिए। ठीक छ, त्यो कन्क्लुजन के थियो त, फर बोथ द डिस्ट्रिब्युसन इफ यदि एसके इज इक्वल्स टु 0 भयो भने सिमेट्रिकल हुन्छ। नम्बर 2 मा के थियो, एसके ग्रेटर देन 0 भयो भने पोजिटिभली स्क्युड हुन्छ, एसके लेस देन 0 भयो भने नेगेटिभली स्क्युड हुन्छ। ठीक छ, सो मैले यो तपाईहरुलाई पढाएको थिए। अब त्यही अनुसार मैले 11 को ए लाई एसके पी बाट गरेको छु, जसको फर्मुला के हुन्छ, मिन माइनस मोड डिभाइड बाइ सिग्मा। ठीक छ, र त्यसै 11 को बी लाई मैले के गरेको छु त, एसके बी बाट गरेको छु, बोयलिज कोएफिसिएन्ट अफ स्क्युनेसबाट, जसको फर्मुला मेरो के थियो हेर्नुस् त, q3 प्लस q1 माइनस 2md डिभाइड बाइ मेरो के थियो त, q3 माइनस q1। अब तपाईहरुको अब यसलाई 11 को ए लाई मैले यो मेथडले गरेको छु र 11 को बी लाई मैले यो मेथडले गरेको छु। अब तपाईहरुलाई मन लाग्छ कि म 11 को ए लाई मैले र 11 को बी लाई म एसके पी बाट मात्रै गर्छु भने त्यो पनि पाइयो, एसके बी बाट गर्नुभयो दुईटैलाई 11 को ए र 11 को बी लाई दुईटैले गर्नुभयो भने त्यो पनि पाइयो। त म तपाईहरुलाई कन्सेप्ट दिनको लागि कि तपाईहरुले एसके पी बाट पनि जान सक्नुहुन्छ र एसके बी बाट पनि जान सक्नुहुन्छ। अब तपाईहरुको चोइस, एसके पी बाट जानुस् अथवा एसके बी बाट जानुस्, कुरा एउटै हुन्छ। तपाईहरुलाई मात्र के गर्नुपर्छ त, एसके को भ्यालु निकाल्नु पर्छ र चेक गर्नुपर्छ। यदि 0 आयो भने सिन्स द गिभन डिस्ट्रिब्युसन हैज सिमेट्रिकल, यदि ग्रेटर देन 0 भयो भने सिन्स द गिभन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्युड, यदि लेस देन 0 भयो भने एसके को भ्यालु लेस देन 0 भनेको नेगेटिभ भयो भने नेगेटिभली स्क्युड। ठीक छ ल, सो यसलाई मैले यो क्वेशनलाई मैले के गरेको छु त, एसके पी बाट गरेको छु। सो फर्मुला अनुसार मैले टेबल ड्रा गरे। ठीक छ, टेबललाई म डिस्कस गरिन, मैले यो सबै डिस्कस गरेको। जस्तै भेरिएबल मलाई 10 टु 15, 15 टु 20, 20 टु 25, 25 टु 30, 30 टु 35 दिएको छ। मिड भ्यालु मैले निकाले र फ्रिक्वेन्सी मलाई दिएको छ 8, 12, 20, 18 र 2। अब हेर्नुस् त, सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी मेरो 20 भयो भने यो मेरो के हुन जान्छ, मोडल क्लास। यही म डिस्कस गर्दिन्छु। ठीक छ, यो मेरो के हुन जान्छ त, मोडल क्लास हुन जान्छ। मोडल क्लासमा मेरो 20 टु 25 पर्यो, जसमा हाइएस्ट फ्रिक्वेन्सी मेरो 20 भयो भनेको f1 मेरो 20 भयो, f0 भनेको 12 भयो र f2 भनेको 18 भयो। ठीक छ, र यो f लाई जोड्नु भयो भने कति भयो त, n को भ्यालु 60 र d को भ्यालु निकाले, जसलाई मैले a को भ्यालु कति सपोज गरेको छु त 22.5। a को भ्यालु मैले सपोज गरे, देन d प्राइम निकाले, त्यसपछि fd प्राइम निकाले, fd प्राइमले समेसन गरिसकेपछि समेसन fd प्राइम आयो जुन मेरो -6 आयो। त्यसपछि d प्राइम स्क्वायर निकाले। ठीक छ, d प्राइम स्क्वायर निकाले र त्यसपछि fd प्राइम स्क्वायर गरिसकेपछि fd प्राइम स्क्वायर आयो। यसलाई समेसन गरिसकेपछि समेसन fd प्राइम स्क्वायर आयो जुन मेरो कति आयो 70। अब मलाई के निकाल्नु पर्छ त, मिन। सो मिन इक्वल्स टु a प्लस समेसन fd प्राइम स्क्वायर समेसन fd प्राइम बाइ n इन्टु h गरिसकेपछि मेरो कति आयो त, 20 आयो, 22 आयो। ठीक छ हो, सो अब त्यस्तै गरी मैले के निकाले, सिग्मा इज इक्वल्स टु h इन्टु रुट ओभर समेसन fd प्राइम स्क्वायर बाइ n माइनस समेसन fd प्राइम बाइ n को होल स्क्वायर। यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईले सिग्माको भ्यालु कति पाउनुहुन्छ त, 5.36। अब मोडको पालो, अगेन सिन्स 20 इज द म्याक्सिमम फ्रिक्वेन्सी मैले डिस्कस गरिसके, सो 20 टु 25 इज द मोडल क्लास। अब ठ्याक्कै तपाईले l को भ्यालु, f1, f0, f2 को भ्यालु र h को भ्यालु निकाल्नु भयो र ठ्याक्कै तपाईले mo इज इक्वल्स टु l प्लस f1 माइनस f0 डिभाइडेड बाइ 2 f1 माइनस f0 माइनस f2 इन्टु h गर्नुभयो भने र सबै भ्यालु राख्नु भयो भने मोडको भ्यालु कति पाउनुहुन्छ, 24। अब मलाई एउटा मात्रै निकाल्नु पर्यो। नाउ एसकेपी इज इक्वल्स टु मिन माइनस मोड डिभाइडेड बाइ सिग्मा। सो मैले सबै भ्यालु राखे भने हेर्नुस् त -0.37 आयो। अब हेर्नुस् त, एसकेपी को भ्यालु मेरो के आयो, -0.37 भनेको लेस देन 0 आयो। सो हेन्स सिन्स तपाईले के भन्न सक्नुहुन्छ, सिन्स सो देयरफोर एसकेपी इज इक्वल्स टु -0.37 सिन्स एसकेपी इज लेस देन 0। ठीक छ, हेन्स द गिवन डिस्ट्रिब्युसन इज नॉट सिमेट्रिकल, इट इज नेगेटिभली स्क्यूड। ठीक छ हो, सो यो हाम्रो के छ, यदि एसकेपी इज इक्वल्स टु यही ठाउँमा यदि 0 आको भए हामी के भन्थ्यौं, हेन्स द गिवन डिस्ट्रिब्युसन इज सिमेट्रिकल।
तर हामीले के आयो हेर्नुस् त लेस देन 0 आयो। सो लेस देन 0 आयो भने हामी के भन्छौँ हेन्स द गिभन डिस्ट्रिब्युसन इज नट सिमेट्रिकल, इट इज नेगेटिभली स्क्युड। ठीक छ हो, सो हामी यसरी सोल्भ गर्छौँ। सो ठ्याक्कै हेर्नुस् त यो यसपछिको क्वेसन पनि त्यही हो। यसमा के भनेको छ हेर्नुस् त, अब यसलाई मैले के गरेको छु त एसकेबी बाट गरेको छु। सो एसकेबी बाट गर्नको लागि मलाई के चाहिन्छ Q1 Q1 MD र Q3 चाहिन्छ। ठीक छ, सो मैले त्यही गरेको छु, त्यही अनुसार मैले टेबल बनाएको छु। सो Q1 MD भनेको अप्पर क्वार्टाइल, लोअर क्वार्टाइल र मिडियन निकाल्नका लागि तपाईहरुलाई के चाहिन्छ, एउटा XF र CF भए पुग्छ, अरु केही निकाल्नु पर्दैन। ठीक छ, सो यदि तपाईहरुले एसकेबी भनेको बायोलोजी कोएफिसिएन्ट अफ स्क्युनेस बाट यसलाई सोल्भ गर्नुभयो भने तपाईले टेबल पनि सानो बनाउनु पर्छ, टाइम पनि तपाईहरुले सेभ हुन्छ एसकेबी बाट जानु भयो भने। ठीक छ, र छिटो पनि हुन्छ, टाइम पनि सेभ हुन्छ र इजी पनि हुन्छ। ठीक छ, ल अब यो मेरो के छ हेर्नुस् त कन्टिन्युअस क्लास इन्कम ग्रुप मेरो दिएको छ, त्यसपछि नम्बर अफ वर्कर दिएको छ। अब एफ लाई जोड्नु भयो भने के हुन्छ एन आउँछ र सीएफ मैले निकाले, सीएफ निकाल्न सिकाइसके। 5 को 5 5 + 12 17 17 + 25 42 42 + 14 56 56 + 8 64। ठीक छ, ल अब कन्टिन्युअस सिरिजमा हामी के गर्छौं Q1 क्लास निकाल्नु पर्छ। ठीक छ, Q1 क्लास को फर्मुला के हुन्छ n/4 th आइटम एन्ड Q3 क्लास हामी निकाल्छौं जसको फर्मुला के हुन्छ 3n/4 th आइटम र त्यसपछि MD मिडियन क्लास MD क्लास निकाल्छौं जसको फर्मुला के हुन्छ n/2 th आइटम हुन्छ। त्यसपछि अब जस्तै Q1 को भ्यालु मेरो कति आयो त 15 आयो भने 15 कुनमा पर्छ 15th th आइटम आयो भने 15 कुनमा पर्छ यसमा पर्छ। अब यसमा पर्छ भने ठ्याक्कै यसको करस्पोन्डिङ के भयो त 100 to 140। सो देयरफोर Q1 क्लास मेरो कति आउँछ त 100 to 140 आउँछ। त्यसपछि हामी के गर्छौं Q1 को फर्मुला युज गर्छौं L + n/4 - CF/F * H गरिसकेपछि Q1 आउँछ। ठीक छ, सो मैले त्यही गरेको छु। हेर्नुस् त मैले के गरे नाउ Q1 क्लास इज इक्वल्स टु n/4 th आइटम। सो n को भ्यालु मेरो कति छ 64 64 डिवाइड बाइ 4 गर्नु भयो भने कति छ 16 th आइटम। सो 16 मेरो केमा पर्छ त 17 मा। सो 70 अब ठ्याक्कै करस्पोन्डिङ लिनु भयो भने के आउँछ 100 to 140। अब हेर्नुस् त L को भ्यालु मेरो कति हुन्छ 100। त्यसपछि हेर्नुस् त CF फर्मुला अनुसार मलाई हेर्नुस् त Q1 को फर्मुला के हुन्छ n/4 - CF/F * H। n/4 त मेरो आयो 16। ठीक छ, CF भनेको के हुन्छ कम्युलेटिभ फ्रिक्वेन्सी। जस्तै 17 मा पढ्यो नि त प्रिसिडिङ भनेको एक स्टेप माथिको CF लिनु पर्छ। ठीक छ, सो मेरो CF कति आयो त 5। अब जस्तै यसमा पढ्यो भने Q1 क्लास यसमा पढ्यो भने 17 मेरो कम्युलेटिभ फ्रिक्वेन्सी हुँदैन, यो भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी मेरो के हुन्छ त कम्युलेटिभ फ्रिक्वेन्सी हुन्छ। ठीक छ, सो मैले के गरे त 5 राखे। अब एफ भनेको फ्रिक्वेन्सी अब कहाँको लिने जुनमा हाम्रो मोडल के त Q1 क्लास त्यसैको फ्रिक्वेन्सी भनेको कति हुन्छ त 12। सो मेरो 12 भयो। H भनेको के हो L प्लस हुन्छ। H भनेको के हो H मेरो के हो त क्लास इन्टरभल भनेको कतिको डिफरेन्स छ हेर्नुस् त 40 को डिफरेन्स छ। सो मेरो H इज इक्वल्स टु कति हुन्छ 40। यो सबै भ्यालु तपाईले Q1 मा राख्नु भयो भने Q1 आइहाल्छ। ठीक छ, सो हेर्नुस् त मैले त्यही गरेको छु। L इज इक्वल्स टु 100 CF इक्वल्स टु 5 F इक्वल्स टु 12 र H इक्वल्स टु 40। सो देयरफोर नाउ Q1 इक्वल्स टु L प्लस n/4 माइनस n/4 - CF/F * H गर्नु भयो भने ठ्याक्कै तपाईले र सबै भ्यालु राख्नु भयो भने ठ्याक्कै तपाईले 136.67 पाउनुहुन्छ। ठीक छ, ल अब नेक्स्ट स्लाइडमा मैले त्यही गरेको छु। अब के निकाल मिडियन MD क्लास इक्वल्स टु n/2 th आइटम। सो n को भ्यालु मेरो कति थियो 64 डिवाइड बाइ 2 th आइटम गर्नु भयो भने 32 th आइटम आउँछ र 32 हाम्रो केमा पर्छ हेर्नुस् त 32 मेरो कुनमा पर्छ यसमा पर्छ। सो मेरो हेर्नुस् त मोडल क्लास मेरो के हुन जान्छ 140 to 80 180। सो मैले त्यही गरेको छु। हेर्नुस् त मैले त्यही गरे 140 to 80। अब L CF F र H निकाले र मिडियनमा राखे भने ठ्याक्कै तपाईले मिडियनको भ्यालु कति पाउनुहुन्छ 164। अब Q3 चाहिन्छ अगेन Q3 क्लास इक्वल्स टु 3n/4 th आइटम गरिसकेपछि तपाईले 40th th आइटम पाउनुहुन्छ र CF मा हेर्नुहुन्छ भने 40 कुनमा पर्छ भने ठ्याक्कै तपाईले 180 to 220 मा पाउनुहुन्छ। अब L अब के निकाल्नु पर्छ L CF F र H। यो मेरो 40 भने के छ त H इज इक्वल्स टु 40 छ है त 40 मात्रै लेखाएको छ सरी है त। सो सबै आयो। अब ठ्याक्कै तपाईले Q3 मा राख्नु भयो भने कति पाउनुहुन्छ त Q3 को फर्मुला के हुन्छ L + 3n/4 - CF/F। L मेरो कति छ 180 n 3n/4 मेरो कति आएको छ हेर्नुस् त
48 सो 48 माइनस एफ भने कति छ 42 42 डिभाइड बाइ एफ भने कति छ 14 सो 14 इन्टु 40 गर्नुभयो भने 100 14 40 भनेको के एच एच को भ्यालु मेरो 40 छ सो कति हुन्छ 197.14 ठीक छ। अब सबै भ्यालु आयो भने एसकेबी इज इक्वल्स टु के हुन्छ हेर्नुस् त q3 + q1 - 2md डिभाइड बाइ q3 - q1 सबै भ्यालु राख्नु भयो भने 0.09 पाउनुहुन्छ। अब यो 0.09 इक्वल्स टु 0 छ त छैन। अब यो के छ त ग्रेटर देन 0 भनेको पोजिटिभ भ्यालु छ भने तपाईले के भन्न सक्नुहुन्छ सो देयरफोर एसकेबी इज इक्वल्स टु 0.09 सिन्स एसकेबी इज ग्रेटर देन 0 हेन्स द गिवन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्यूड। अथवा यो भन्दा प्रिभियस स्लाइडमा जुन मैले ल्याङ्ग्वेज लेखेको थिए हेन्स द गिवन डिस्ट्रिब्युसन इज नट सिमेट्रिकल इट इज पोजिटिभली स्क्यूड त्यसरी पनि लेख्न पाइयो अथवा हेन्स द गिवन डिस्ट्रिब्युसन इज पोजिटिभली स्क्यूड यसरी पनि लेख्न पाइयो ठीक छ। ल सो यो मेरो के थियो त 11 को बी थियो। अब हामी ठ्याक्कै 12 मा जान्छौं। हेर्नुस् त के छ यो हाम्रो लास्ट क्वेशन छ। सो फाइन्ड द कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्यूनेस फ्रम द फलोइङ डिस्ट्रिब्युसन मार्क दिएको छ। अब यसको टेबल यो भन्दा प्रिभियसमा मैले बिलो को बनाएको थिए अब यहाँ हामी के भन्छौं त एबोभ को बनाउँछौं। यहाँ मैले डेटा र हेर्नुस् त x र f मात्र लिन्छु। अब एबोभ 20 छ एबोभ 30 छ भने हामी के गर्छौं हेर्नुस् त 0 to 20 गर्दैन 20 to 30 गर्छौं। सो मैले के गर्छु हेर्नुस् त 20 to 30 गरे फेरि 30 to 40 गर्छौं कन्टिन्युअस बनाउनको लागि 30 to 40 गर्छौं। अब फेरि 40 to 50 गर्छौं के गर्छौं हेर्नुस् त 40 to 50 50 to 60 के गर्छौं हेर्नुस् त 50 to 60। अब 60 to के गर्ने त 60 to 70 किनभने यहाँ 10 को ग्याप छ भने 10 को ग्याप लिएर हामी के गर्छौं हेर्नुस् त 20 to 30 आयो 30 to 40 आयो 40 to 50 आयो 50 to 60 आयो भने 60 to 70 गर्नुपर्छ ठीक छ। किनभने 10 को ग्याप छ भने 10 को ग्यापमा हामीले लिनु पर्छ ठीक छ। ल अब फ्रिक्वेन्सी सुरुमा 50 लेख्नु पर्दैन यो हाम्रो के छ त जस्तै बिलो वालामा हामीलाई यहाँ जुन मेरो के थियो 8 थियो सायद कि 6 थियो जे होस् तर बिलो वालामा हामी फर्स्ट को फ्रिक्वेन्सी जुन हुन्छ नि त्यही लेख्छौं त्यसपछि घटाएर लेख्छौं। तर एबोभ वालामा हामी के गर्छौं हेर्नुस् त एबोभ वालामा हामी के गर्छौं यो 50 बाट 46 घटाउँछौं कति हुन्छ 4 सो अब बल्ल 4 लेख्छौं। अब यो 30 to 40 लाई हामी के गर्छौं अब हेर्नुस् 46 बाट 30 घटाउँछ भने कति हुन्छ 16 सो 16 लेखे मैले ठीक छ। अब त्यस्तै 40 to 50 वालाको के लेख्ने 30 बाट कति घटाउने 30 बाट 24 गयो भने कति हुन्छ 6 सो 6 मैले लेखे। त्यस्तै 50 to 60 को के गर्ने 24 बाट 8 घटाउनु हुन्छ भने के हुन्छ 16 सो मैले 16 लेखे। अब एबोभ 60 भनेको 60 to 70 को के हुन्छ त यो 8 को 8 हुन्छ ठीक छ हो। सो एबोभ वालामा हामी यसरी टेबल ड्रा गर्छौं ठीक छ। सो मैले ठ्याक्कै त्यही अनुसार हेर्नुस् त टेबल बनाएको छु हेर्नुस् त भ्यालु कति छ 20 to 30 30 to 40 40 to 50 50 to 60 60 to 70। अब सबैको मैले मिड भ्यालु निकाले मिड भ्यालु कसरी निकाल्ने 20 + 30 कति हुन्छ 50 50 डिभाइड बाइ 2 भनेको 25। अब ग्याप कतिको छ 10 को सो सबैमा 10 एड गर्दै जानुस् आफै आउँछ ठीक छ। अब नम्बर अफ स्टुडेन्ट मैले ठ्याक्कै भर्खर तपाईहरुलाई निकाल्न सिकाए सो अब सबैलाई जोड्नुहुन्छ भने यहाँ इक्वल्स टु 50 आउँछ। अब यसको लागि अब डी प्राइम निकाल्नका लागि मलाई के चाहिन्छ लेट एज इक्वल्स टु 45। अब हेर्नुस् ठीक छ। सो अब मैले के भन्न खोजिरहेको थिएँ ल ठीक छ। अब लेट एज इक्वल्स टु 45 गर्नु भयो हो। सो अब 45 गर्नु भयो भने डी प्राइम के हुन्छ x - a डिवाइडेड बाइ h ठीक छ। ल सो अब x को भ्यालु मेरो कति छ 25। सो हेर्नुस् त एउटा म निकाल्दिन्छु 25 - a मैले कति सपोज गरेको छु 45 सो 45 ठीक छ 45 डिवाइड बाइ h h मेरो कति छ इन्टरभल 10 सो 10 गर्नु भयो भने -20 डिवाइड बाइ 10 गर्नु भयो भने -2 पाउनुहुन्छ ठीक छ। सो मैले -2 लेखेको छु अरु सबैलाई तपाईले गर्नु भयो भने ठ्याक्कै -1012 पाउनुहुन्छ ठीक छ। ल अब हेर्नुस् त अब fd प्राइम लाई मल्टिप्लाई गर्नु भयो भने fd प्राइम आउँछ र अब मैले हेर्नुस् त यहाँ टेबल बनाउँदाखेरि यहाँ हेर्नुस् त मेरो भिडियो चलिराखेको छ। सो यसलाई टेबललाई अरु एक्सटेन्ड गर्दाखेरि एउटा पार्ट हाम्रो के आउँथ्यो त यहाँ मेरो भिडियोले कभरलाई छोपेर तपाईहरुलाई अलिकता गाह्रो बनाउँथ्यो। सो मैले हेर्नुस् त डी प्राइम स्क्वायर मैले हेर्नुस् त एकैचोटी मैले निकाल्दिएको छु हो। सो मैले के गरे जस्तै मैले तपाईहरुलाई डी प्राइम निकाल्न सिकाइदिन्छु तपाईहरुले डी प्राइम निकाल्नु होला ठीक छ। ल डी प्राइम के आउँछ हेर्नुस् त -2 को स्क्वायर 4 -1 को स्क्वायर के आउँछ त 1 आउँछ 0 को स्क्वायर 0 1 को स्क्वायर 1 एन्ड 2 को स्क्वायर मेरो के आउँछ 4 ठीक छ। सो मैले अब हेर्नुस्
अब यो f र d प्राइम स्क्वायर f d प्राइम स्क्वायरले तपाईलाई मल्टिप्लाई गर्नुभयो भने f d प्राइम स्क्वायर आउँछ। यसलाई एड गर्नुभयो भने f d प्राइम स्क्वायर आउँछ जुन यति आयो र f d प्राइम यो f d प्राइमलाई एड गर्नुभयो भने समेसन f d प्राइम जुन मेरो 8 आउँछ। अब मैले cf किन निकाले अब एकछिनले हेर्नुस्। अब हेर्नुस् त नम्बर अफ स्टुडेन्ट भ्यानु फ्रिक्वेन्सीले हेर्नुस् मोडल क्लास निकाल्नु पर्यो मोडल क्लास ठीक छ। अब हेर्नुस् सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी के छ 16 यहाँ पनि के छ 16। अब दुईटा के आयो त मेरो दुईटा हाइएस्ट फ्रिक्वेन्सी आयो त्यसमा पनि सेम। अब सेम आयो भने हेर्नुस् त मेरो यो पनि मोडल क्लास हुन जान्छ यो पनि मोडल क्लास हुन जान्छ। अब कुन युज गर्ने गाह्रो भयो हो हेर्नु भयो। सो अब मेरो के फर्मुला हुन जान्छ एसकेपी को के फर्मुला हुन जान्छ 3 इन्टु मिन माइनस मिडियन डिभाइड बाइ सिग्मा। हेर्नु भयो अब बल्ल मलाई के निकाल्नु पर्यो कुन फर्मुला युज गरिराख्नु परेको छ त यो हो। सो बाइ मोडलको एक्जाम्पल हेर्नु भयो मैले तपाईहरुलाई थ्योरीमा भनेको थिएँ कि बाइ मोडलको एउटा क्वेशन छ म तपाईहरुलाई गरिदिन्छु ठीक छ र त्यहाँ पनि त्यही म तपाईहरुलाई बाइ मोडलको कन्सेप्ट समझाइदिन्छु। यहाँ हेर्नुस् त यहाँ 16 छ हाइएस्ट फ्रिक्वेन्सी दुईटा 16 दुईटा के छ दुईटा 16 छ भनेको दुईटा हाम्रो के भयो त हाइएस्ट फ्रिक्वेन्सी भयो र त्यो दुईटा के छ त सेम छ। अब हेर्नुस् त यहाँ पनि 16 छ यहाँ पनि 16 छ ठीक छ। सो दुईटा हाइएस्ट फ्रिक्वेन्सी भयो भने दुईटा मोडल क्लास भयो। अब दुईटा मोडल क्लास भयो भने कुन लिएर हामी मोड निकाल्छौं। सो यसैलाई भन्छ इफ मोड इज डिफिकल्ट टु डिफाइन अथवा इफ मोड इज इल डिफाइन्ड ठीक छ देन हामी के गर्छौं त एसकेपी इज इक्वल्स टु 3 इन्टु मिन माइनस मिडियन डिभाइड बाइ सिग्मा वाला फर्मुला युज गर्छ र यो फर्मुला कसरी बनेको छ त्यो मैले स्क्युनेस पढाउने बेलामा डिस्कस गरिसकेको छु ठीक छ हो। सो अब मिडियनको लागि त मलाई सीएफ चाहिन्छ हो। सो मैले मिडियनको लागि सीएफ निकाले र सिग्मा र मिनको लागि मलाई के चाहिन्छ त यो एफडी प्राइम र एफडी प्राइम स्क्वायर चाहिन्छ ठीक छ ल। अब हामी नेक्स्ट स्लाइडमा त्यही गर्छौं हेर्नुस् त नाउ मिन इक्वल्स टु a प्लस समेसन एफ डी प्राइम बाइ n इन्टु h सबै भ्यालु हेर्नुस् त a को भ्यालु मैले कति सपोज गरेको थिए 45 र समेसन एफ डी प्राइम मेरो 8 डिभाइड बाइ n मेरो 50 इन्टु 10 गर्नुभयो भने ठ्याक्कै तपाईले 46.6 पाउनुहुन्छ मिनको भ्यालु। अब सिग्मा इज इक्वल्स टु h इन्टु रुट अन्डर समेसन एफ डी प्राइम स्क्वायर बाइ n माइनस समेसन एफ डी प्राइम बाइ n को होल स्क्वायर ठीक छ। अब ठ्याक्कै तपाईले सबै भ्यालु राख्नु h को भ्यालु मेरो कति थियो 10 इन्टु एफ डी प्राइम स्क्वायर कति थियो 80 डिभाइड बाइ 50 माइनस समेसन एफ डी प्राइम मेरो कति थियो 8 a डिभाइड बाइ 50 को होल स्क्वायर गर्नु भयो भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ सिग्मा को भ्यालु 12.54। अब मलाई के चाहिन्छ त मिडियन चाहिन्छ मोड हैन ठीक छ। सो मिडियन को फर्मुला के हुन्छ सिन्स मोड इज डिफिकल्ट टु लोकेट बिकज द गिवन डिस्ट्रिब्युसन इज बाइ मोडल हो। सो यो ल्याङ्ग्वेज लेख्नु पर्छ सिन्स मोड इज डिफिकल्ट टु लोकेट बिकज द गिवन डिस्ट्रिब्युसन इज बाइ मोडल। सो देयरफोर हामी के गर्छौं नाउ एमडी क्लास किनभने हाम्रो सिरिज के छ त कन्टिन्युअस सिरिज छ। सो एमडी क्लास भनेको मिडियन क्लास इक्वल्स टु n बाइ 2th आइटम। सो के आउँछ हेर्नुस् त n मेरो कति थियो हेर्नुस् त एकचोटी म n मेरो 50 थियो। सो 50 डिभाइड बाइ 2 गर्नु भयो भने के आउँछ 25। सो 25 मेरो केमा पर्छ 42 50 क्लासमा पर्छ। तपाईले हेर्नुस् त ठ्याक्कै प्रिभियस स्लाइडमा हेर्नु भयो भने 25 केमा पर्छ हेर्नुस् त 25 त मेरो यहाँ पर्छ हो यहाँ पर्छ। अब यसलाई तपाईले ठ्याक्कै यहाँ लाग्नु भयो भने के आउँछ 42 50 मा आउँछ ठीक छ ल। सो मैले नेक्स्ट स्लाइडमा त्यही गरेको छु हेर्नुस् त। अब मलाई के चाहिन्छ हेर्नुस् त l मैले निकाले l cf f र h। अब ठ्याक्कै तपाईले md इक्वल्स टु l प्लस n बाइ 2 माइनस c बाइ f इन्टु h राख्नु भयो भने ठ्याक्कै तपाईले मिडियन कति पाउनुहुन्छ 48.33। अब फर्मुला राख्न बाँकी। सो हेर्नुस् त एसकेपी इक्वल्स टु 3 इन्टु मिन माइनस md डिभाइड बाइ सिग्मा ठ्याक्कै तपाईले सबै भ्यालु राख्नु भयो भने हेर्नुस् त मिन मेरो कति आएको छ 46.6 र मिडियन मेरो कति हो 48.33 डिभाइड बाइ सिग्मा मेरो स्ट्यान्डर्ड डेभिएसन कति आएको छ 12.5 पर राख्नु भयो भने माइनस 0.41 आउँछ। सो देयरफोर एसकेपी सरी है त एसके के भएको छ यहाँ एसकेपी इज इक्वल्स टु मेरो के आउँछ माइनस 0.41 यही मेरो के हुन जान्छ त एन्सर हुन जान्छ ठीक छ ल। सो तपाईहरुले यसरी गर्नु होला ठीक छ ल। सो हेर्नुस् त हामीले के गर्यौं त फास्ट गरेर हैन मेजर अफ डिस्पर्सन को एक्सरसाइज 13.2 पनि हामीले सिध्यायौं। अब यसको हाम्रो एमसीक्यू मात्रै बाँकी छ। सो यो भिडियो पछि हामी एमसीक्यू सोलुसन गरेर हामी के गर्छौं त यो च्याप्टरलाई सिध्याउँछौं र त्यसपछि हामी मेकानिक्समा जान्छौं ठीक छ ल। सो ओके सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ। अब हामी स्ट्याटिक्स को भिडियोमा भेट्ने छौं। स्ट्याटिक्स मेकानिक्स को फेरि यो स्ट्याटिक्स भने फेरि यो पनि छ हाम्रो स्ट्याटिस्टिक्स भन्छ यसलाई मेजर अफ डिस्पर्सन र प्रोबेबिलिटी भन्ने। अब स्ट्याटिक भनेको हैन स्ट्याटिक भनेको हाम्रो मेकानिक्स को फर्स्ट च्याप्टर छ त्यसमा जान्छौं हामी ठीक छ।
मेकानिक्समा दुईटा च्याप्टर छ, स्ट्याटिक र डाइनामिक हो। सो त्यो दुईटा पनि इम्पोर्टेन्ट छ, त्यसमा हामी जान्छौँ। ठिक छ। सो ओके, सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल द भेरी बेस्ट है त ल।